जयमसीह यहाँहरू सबैजनालाई आज म तपाईँहरूको बिचमा परमेश्वरको आवाज गड्स भोइस भन्ने कुरा तपाईँहरूको अगाडि राख्न गइरहेको छु। आज हामी सबैजनालाई थाहा छ हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ र उहाँ बोल्नुहुन्छ है। अनि उहाँ बोल्नु हुँदाखेरि उहाँले उहाँको योजनाहरूलाई, उहाँको इच्छाहरूलाई, कति कुराहरूलाई उहाँले हामीसँग उहाँलाई बताउनुहुन्छ है, उहाँले हामीलाई देखाउनुहुन्छ परमेश्वरको आवाज है। तर वचनमा मत्ती 24:4 लेखेको छ, होसियार रहौ तिमीहरू भ्रममा तिमीहरू नपरोस् भनेर त्यहाँ लेखिएको छ है। होसियार रहौ, अन्तिम दिनहरूमा धेरैजनाले है परमेश्वरको आवाज भनेर भ्रममा पार्ने कुराहरू पनि हुन्छ। त फेरि हामीलाई यो कुरा पनि थाहा छ कि परमेश्वर हाम्रो बोल्नुहुन्छ, त कहाँबाट चाहिँ हामी छुटाउन सक्छौँ कि यो चाहिँ परमेश्वरको आवाज हो अनि यो चाहिँ मेरो आफ्नै मैले सोच विचारको मेरो कन्साइनको आवाज हो अनि यो चाहिँ शैतानबाट आएको आवाज हो भन्ने कुरा हामी कसरी छुटाउन सक्छौँ यो अन्तिम दिनहरूमा परमेश्वरको आवाजलाई, अनि मेरो आफ्नै भित्रको मेरो आफ्नै भोइस पनि छ, मेरो आफ्नै विचार, मेरो आफ्नै सोचाइ पनि छ, आफ्नै इमेजिनेसन पनि छ त्यो, अनि परमेश्वरको आवाज र शैतानबाट आएको आवाज, यो तिनवटा आवाजमा मैले कसरी चाहिँ यो ठिक परमेश्वरको आवाज हो भनेर छुटाउन सक्छौँ भन्दाखेरि यो कुरालाई हामीले वचनबाट नै यो समय हेर्न सक्छौँ। मत्ती 16:13-23 त्यहाँ परमेश्वरको पुत्र यीशु ख्रीष्टले चेलाहरूलाई सोध्नु भएको छ है, चेलाहरूलाई सोध्नु भएको छ कि तिमीहरू म को हो भनेर तिमीहरू भन्छौ भन्दाखेरि चेलाहरूले थुप्रो उत्तर दिएको छ। अनि त्यति बेला चाहिँ पत्रसले चाहिँ के भनेको छ भन्दाखेरि तपाईँ चाहिँ परमेश्वरको के हुनुहुन्छ, तपाईँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्दाखेरि प्रभुले के भन्नुभएको छ, स्याबास है, तिमीलाई चाहिँ यो स्वर्गबाट आएको आवाज हो, तिमीले चाहिँ यो स्वर्गबाट सुनेर भनेको कुरा हो, यो आवाज हो भनेर भनेको छ। तर लगत्तै यौना 17 है त्यसमा हामीले ए मत्ती त्यो अन्तमा हामीले हेऱ्यौँ भने त्यहाँ के लेखेको छ भन्दाखेरि पत्रुसले प्रभुले भन्नुभयो है, अब म चाहिँ टाँगिनुपर्छ, म चाहिँ मारिनुपर्छ भन्दै गर्दा पत्रुसले अब यस्तो नहोस् तपाईँको लागि, तपाईँलाई हामी गर्न दिँदैनौँ, यस्तो कहिले नहोस् भनेर भन्दै गर्दा प्रभुले अघि त्यही पत्रुसलाई चाहिँ है आशिष दिकन त माथि मेरो मण्डली स्थापित गर्छु, यो कुरा चाहिँ माथिबाट तैँले बोलेको हो भन्नुभएको छ भने अहिले चाहिँ त्यही पत्रुसलाई के भन्दै हुनुहुन्छ, ए शैतान है तँ मबाट हटिजा, तँलाई चाहिँ बाधा पुर्याउने ढुङ्गा भनेर भन्नुभएको छ। आज एउटै व्यक्तिलाई पत्रुस घरि परमेश्वरबाट बोलेको छ है, अनि फेरि ऊ आज उसले बोल्दै गर्दा प्रभुले के भन्नुभएको छ, डाँट्नु भएको छ, शैतानबाट तँ बोल्दैछस् भन्नुभएको छ। त हामीले कसरी छुटाउन सक्छौँ है, कसरी चाहिँ हामीले जान्न सक्छौँ यो चाहिँ मेरो आफ्नो विचार हो, यो चाहिँ परमेश्वरबाटको हो भन्ने कुरा कसरी हामी छुटाउन सक्छौँ? हाम्रोमा आएको आवाजहरूलाई हामीले परमेश्वरले हामीलाई दिनुभएको आवाजहरू, यदि परमेश्वर कुनै पनि विषयमा मसँग बोल्दै हुनुहुन्छ भने त्यो विषय चाहिँ बाइबलसित परमेश्वरको जिउँदो वचनसित मेल खान्छ कि खाँदैन त्यो कुरालाई हामीले सर्वप्रथम हेर्न पर्ने हुन्छ। त्यो चाहिँ वचन सान्दर्भिक छ कि छैन त्यो कुरालाई हामीले पहिलोचोटि हेर्नुपर्छ, किनभने परमेश्वरको वचन चाहिँ उहाँको आत्माले प्रेरणा भएर लेखिएको वचन हो, सबै कुरा टलेर जान्छ तर उहाँको वचन कहिले पनि टल्दैन भनेको छ, किनभने उहाँ चाहिँ हामी जस्तै है, उहाँ भावनामा एउटा मुडी हुनुहुन्न, मान्छेहरू मुडी हुन्छ होइन, हामी मुडी हुन्छ मानिस जातिहरू, हामी अहिले एउटा कुरा गर्छौँ भरे के भएर हामीलाई मन दुख र रिस उठ्यो भने हामी अर्को कुरा गर्छौँ, तर परमेश्वर त्यस्तो हुनुहुन्न है। उहाँ चाहिँ आज यदि उहाँले केही कुरा गर्नुभएको छ वचनमा भने त्यो वचन युगान युगसम्म सबै कुरा टलेर गए तापनि त्यो वचन चाहिँ अटल रहन्छ है। लुका 21:33 लेखेको छ, सबै कुरा टलेर गए तापनि तर उहाँको वचन चाहिँ टल्ने छैन, बितेर जाने छैन भनेर लेखिएको छ। अनि वचन सत्य हो अनि यो सत्य चाहिँ कहिले परिवर्तन हुँदैन। तपाईँ र मैले सुनेको आवाजलाई, परमेश्वरको आवाज चाहिँ वचनसँग मेल खाएको छ कि छैन यो चाहिँ सर्वप्रथम हामीले जाँच्नुपर्ने कुरा हो, सर्वप्रथम हामीले हेर्नुपर्ने कुरा। यदि त्यो आवाज चाहिँ वचनसँग मिल्दैछ भने चाहिँ पक्का त्यो चाहिँ परमेश्वर बोल्नु भएको परमेश्वरको आवाज हो भन्ने कुरालाई हामी थाहा पाउँछौँ। आज तपाईँ र मेरो सोच, तपाईँ र मेरो विचार, विज्ञानहरू है, साइन्सहरू, मौसमहरू परिवर्तन हुनसक्छ, वेदर पनि परिवर्तन हुन्छ, हाम्रो विचार परिवर्तन होला है, विज्ञान साइन्टिस्टको काम गर्ने तरिकाहरू परिवर्तन होला, तर परमेश्वरको वचन कहिले पनि बद्लाँदैन, यो परिवर्तन हुने कुरा होइन। हामी झुट बोल्न सक्छौँ मानिसहरू है, कतिचोटि हाम्रो फाइदाको निम्ति हामी बोल्न सक्छौँ, तर परमेश्वरको वचनले कहिले पनि झुट बोल्नुहुन्न। त्यसले गर्दाखेरि आज हामी धेरैचोटि है, हामी यो नगरौँ
कि आज परमेश्वरको विपरीतको कुराहरू, यदि परमेश्वरको आवाजहरू हामी त्यो कुरालाई हामी नियालेर हेरौँ। गलाती 1:8 त्यहाँ के लेखेको छ भन्दाखेरि, सुसमाचारको विपरीत कुरा गर्नेहरू चाहिँ श्रापित होस् भनेर त्यहाँ लेखिएको छ। परमेश्वरको आवाज चाहिँ सुसमाचारको विपरीत, अगेन्स्ट द गस्पल कहिले पनि हुँदैन। अनि आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि आज उहाँको आवाजलाई हामीले खेलठट्टामा नल्यौँ है। परमेश्वरको आवाज चाहिँ वचनसँग मेल खाएको छ कि छैन त्यो कुरालाई हामीले पहिलोचोटि नियालेर हेर्नपर्छ। उदाहरणको निम्ति है, एकजना प्रभुको दासले मलाई भन्दै हुनुहुन्थ्यो है, त्यो दासको घरमा चाहिँ यति बेसी है एकजना व्यक्ति आउने अरे, त्यो व्यक्ति चाहिँ जहिले पनि आएर है यति साह्रो आएको आएको गर्ने अरे। अनि एकजना है व्यक्ति आएर चाहिँ मलाई त परमेश्वरले भन्नुभएको छ, उहाँको आवाज आएको छ तपाईँहरूकोमा बस्नु भनिकन भन्थ्यो अरे, जहिले पनि आएर भन्थ्यो अरे। अनि अब परमेश्वरले भन्नुभयो, उहाँको आवाज आयो भने त राख्नै पर्यो है, जहिले पनि त्यसो भन्दै बस्ने अरे, त्यसो भन्दै बस्ने अरे, तर फाइदा चाहिँ केही पनि छैन है। एक दिन चाहिँ अनि पास्टर बोकोमा त्यो व्यक्ति आयो अरे, अनि त्यो दिन पनि त्यसै भने अरे, मलाई परमेश्वरले आवाज दिनुभएको छ तपाईँकोमा बस्नु भनेर भनेर त्यसै भने अरे। अनि पास्टर बोको पाला त्यति बेला चाहिँ के भन्दैछ भन्दाखेरि, मलाई पनि परमेश्वरले आवाज दिँदै हुनुहुन्छ तपाईँलाई नराख्नु भनिकन भन्नुभयो अरे क्या। धेरैचोटि हामी परमेश्वरको आवाजलाई आफ्नो हामी के गर्छौँ, आफ्नो फाइदाको निम्ति प्रयोग गरिरहेको हुन्छौँ, तर वचनमा चाहिँ श्रापित होस् भनेर त्यहाँ लेखिएको छ। किनभने पवित्र आत्मा आफै पनि आफ्नो तर्फबाट बोल्नु हुँदैन भनेको छ। पवित्र आत्मा चाहिँ स्वर्गको तर्फमा पिताको तर्फबाट बोल्नुहुन्छ भन्नुभएको छ। योना 16:17 पवित्र आत्मा पनि आफ्नो तर्फबाट बोल्नु हुँदैन भनेर लेखिएको छ। यसै कारणले गर्दाखेरि हामीले जुनै पनि आवाज जुनै पनि कुराको निम्ति किन नपाओस्, हामीले वचनमा त्योसँग मेल खानपर्छ। योना 17:17 वचन चाहिँ सत्य छ भनेको छ, अनि सत्य कुरा चाहिँ जहिले पनि सत्य नै ठहरिन्छ, त्यो झुटो ठहरिँदैन है। त्यसले गर्दाखेरि आज हाम्रो आवाज है, हाम्रो वचनहरू हामीले हाम्रो सेवाकाई गर्छौँ, तर परमेश्वरको आवाज र परमेश्वरको वचनले चाहिँ उहाँको सेवा गर्छ। मैले बोल्दै गरेको मेरो आवाजले चाहिँ मेरो फाइदाको काम गर्छ, तर परमेश्वर तर्फबाट आएको आवाज, परमेश्वरको बोलाइले चाहिँ उहाँको सेवा गर्छ, उहाँलाई देखाउँछ, उहाँलाई प्रतिबिम्बित गर्छ। त्यसले गर्दाखेरि आज हामीले कसरी परमेश्वरको आवाजलाई यो दिनहरूमा छुटाउन सक्छौँ, मैले आफै उहाँको आवाजलाई यदि के पाएँ भने त्यो आवाज चाहिँ मैले परमेश्वरको वचनसँग आज मैले मेल खाएर हेर्नपर्छ। अनि त्यो आवाजले चाहिँ आज परमेश्वरको आवाजले चाहिँ हामीलाई कहिले पनि कन्डेम गर्दैन है, हामीलाई कहिले पनि परित्याग गर्दैन परमेश्वरको आवाजले। परमेश्वरको आवाजले हामीलाई धेरैचोटि प्रायश्चित गराउँछ, तर उहाँले तँ पापी हो, तँ काम नलाग्ने हो, तँसँग हुँदैन भन्ने कुरा, उहाँले कन्डेमको कुरा कहिले पनि गर्नुहुन्न, कन्भिक्सन चाहिँ ल्याउनुहुन्छ। जसरी दाउद राजाकोमा अगमवक्ता पठाइकन उहाँले आफ्नो आवाजलाई पठाउनु भयो, अनि दाउद राजाकोमा त्यो पापको प्रायश्चित आयो, कन्भिक्सन आयो, यद्यपि उहाँले प्राप गर्नुभएको थियो। आज परमेश्वरले चाहिँ के गर्नुहुन्छ, उहाँले चाहिँ पापको प्रायश्चितको आवाजहरू पठाउनुहुन्छ, तर यो होइन कि कन्डेमको आवाज चाहिँ पठाउनु हुँदैन। यदि तपाईँ र मेरो जीवनमा चाहिँ तँ काम लाग्दैनस्, तँ हुँदैनस् भने एउटा कन्डेमनिङ भोइस, त्यो एउटा है त्याग्ने खालके है एउटा विचार आउँदैछ, आवाज आउँदैछ भने त्यो चाहिँ शैतानबाट हो। परमेश्वरबाट चाहिँ जहिले पनि हामीलाई के गर्नुहुन्छ, उहाँले गलत कुरालाई देखाउनुहुन्छ है, बताउनुहुन्छ यो भइरहेको छ त्यो भइरहेको छ भन्ने कुरा, तर त्यो देखाउँदै गर्दाखेरि चाहिँ परमेश्वरले के पनि देखाउनुहुन्छ, तँ चाहिँ विश्वासयोग्य छस्, तँ चाहिँ एकदमै बहुमूल्य छस्, तँलाई चाहिँ म प्रेम गर्छु, तँ चाहिँ त्यो कुराबाट निस्किनुपर्छ भन्ने आवाज उहाँको हुन्छ। त शैतानबाट आएको आवाज चाहिँ विचार चाहिँ तँ यो छस्, तँ यो छस्, तँ काम नलाग्ने छस् भन्ने एउटा समाधानको कुरा नै हुँदैन। त्यसले गर्दाखेरि हामीले यी कुराहरूबाट परमेश्वरको आवाजलाई छुट्याउन सक्छौँ। उहाँले सुधार ल्याउनुहुन्छ, तर अनुग्रहसहितको सुधार ल्याउनुहुन्छ। दुष्टले चाहिँ जहिले पनि तिरस्कृत है एउटा तिरस्कारको कुराहरू लिएर आउँछ, हामीलाई परमेश्वरले कहिले पनि यो एउटा है गिल्टीको बादलमा एउटा है मनभित्र एउटा मैले यो गरेको छु त्यो गरेको छु भन्ने एउटा भावनाको कालो बादलभित्र उहाँले हामीलाई राख्नुहुन्न। परमेश्वरको आवाजले जहिले पनि हामीलाई के भन्नुहुन्छ, प्रकाशित 3:19 पश्चाताप गर है आनन्दित हौ किनभने परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने कुरा, पहिला पश्चाताप अनि आनन्दित हुने कुरा, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, यो चाहिँ हो परमेश्वरको आवाज। त्यसले गर्दाखेरि आज हामी
प्रार्थनामा बस्दै गर्दाखेरि, सेवकाईमा जाँदै गर्दा धेरै आवाजहरू, हामीले देखिरहेको कुराहरूको आवाज पनि आउनसक्छ, हाम्रो आफ्नै विचारको आवाजहरू, परमेश्वरको आवाजलाई हामीले कसरी छुट्याउन सक्छौँ भन्दा परमेश्वरको दिव्य सत्य वचन, शक्तिशाली वचनलाई हामीले है त्यहाँ मिलाउन पर्ने हुन्छ। अनि त्यो मिल्दैछ भने यो चाहिँ परमेश्वरबाट आएको कुराहरू हुन्, परमेश्वरको आवाज हुन् भनेर हामी छुट्याउन सक्छौँ। अनि अर्को चाहिँ परमेश्वरको आवाजले चाहिँ जहिले पनि बनाउने कुरालाई उहाँले गर्नुहुन्छ, अनि दुष्टबाट आएको आवाजले, त्यो भोइसले चाहिँ जहिले पनि कन्डेमनिङ, एउटा तिरस्कार, तँ सक्दैनस्, यु आर वर्थलेस भन्ने कुरालाई देखाउँदै गरेको हुन्छ। त यसर्थ सानो वचन म तपाईँहरूको अगाडि राख्दै सबैजनालाई भन्न चाहन्छु, जय मसीह।